नमो बुद्धाय, नमो धर्माय, नमः सङ्घाय। आज म महायान पुस्तकको चौथौं अध्यायको दोस्रो भाग प्रस्तुत गर्न गइरहेकी छु। बुद्धका विविध काय। बुद्धकै समयमा बुद्ध स्वयंले उपदेश दिँदा समेत कोही श्रावकहरूले बुद्ध वचन धर्मको आशय नबुझेको, बुझ्न नचाहेको, आफ्नै अनुकूलता अनुसार मात्रै आचरण गर्ने गरेको र उनीहरूलाई धर्ममा विनीत गराउन बुद्धले तोकेरै उपदेश दिनुपर्ने बाध्यात्मक अवस्था सृजना भएको थियो। शान्तिदेवले यो अवस्था झल्काउन भनेका छन्, नानाधिमुक्तिका सत्वा जिनै परी न तोषिता, अर्थात् सत्वहरूका फरक फरक पृष्ठभूमि र भावभूमिका हुन्छन् जसलाई भगवान बुद्ध स्वयंले पनि सन्तुष्ट पार्न सक्नु भएको थिएन। उदाहरणको लागि बुद्धले जतिसुकै मैत्री र करुणाको उपदेश दिनु भए पनि आफ्नै सङ्घ सदस्य एक भिक्षु बिरामी हुँदा समेत कोही श्रावकले उक्त बिरामी भिक्षुप्रति मैत्री करुणा नजगाएको र सेवा या उपचार नगरेको, बुद्धकै मात्र सेवा गर्न तल्लीन भइराखेको अवस्थामा बुद्ध स्वयंले उक्त बिरामी भिक्षुको सेवा गर्नुभयो र तोकेरै भन्नुभयो, जसले रोगीको सेवा गर्दछ उसले मेरो बुद्धको सेवा गरेको हुनेछ। त्यस्तै कोही श्रावकहरूले बुद्धको शरीरमा देखिने 32 लक्षण, 80 अनुव्यञ्जन आदि र बुद्धको रिद्धि बलबाट प्रभावित भएर बुद्ध भनेकै उहाँको शारीरिक लक्षण, रूप, वर्ण, रिद्धि बललाई बुझ्ने गरेका थिए। यस्ता श्रावकहरूलाई बुद्धको धर्मकाय देखुन् भनेर बुद्ध स्वयंले स्पष्ट गाथामा भन्नुभयो, यो प्रतीत्यपादम पश्यति स धम्मम पश्यति, यो धम्मम पश्यति सो मम पश्यति। जसले प्रतीत्य समुत्पादलाई देख्छ उसले धर्मलाई देख्दछ, जसले धर्मलाई देख्दछ उसले मलाई देख्दछ। उपरोक्त घटना र उपदेशले बुद्धको रूपकायलाई नै सम्पूर्ण बुद्ध देख्नेहरूलाई रूपकाय मात्रै होइन, बुद्धको धर्मकायलाई पनि देख्न सक्नुपर्दछ भन्ने स्पष्ट निर्देशन दिएको छ। उपदेशहरूमा बुद्धको रूपकाय भन्दा धर्मकाय बढी महत्त्वपूर्ण रहेको पनि स्पष्ट पारिएको छ। महायानमा बुद्धको रूपकाय र धर्मकाय सँगसँगै अन्य विविध कायको पनि व्यवस्था भएबाट महायानले बुद्धलाई सबै दृष्टिकोणबाट बुझेको, देखाउन खोजेको स्पष्ट छ। बुद्धका विविध कायका सम्बन्धमा पण्डित दिव्यवज्र वज्राचार्यले बौद्ध धर्ममा पञ्चकायको अवधारणा शीर्षक आलेखमा यथार्थ उजागर गर्नुभएको छ। त्रिकाय अवधारणा महायान परम्पराको एउटा प्रमुख सिद्धान्त मानिन्छ। महायानमा भगवान बुद्ध अरू सामान्य मानिसभन्दा कायगुण, वाक्गुण, चित्तगुण र कर्मगुणमा माथिल्लो कोटीमा रहेको औल्याइन्छ। बोधिसत्वले बुद्धत्व प्राप्त गर्दा साथसाथै 3 कायहरूको प्राप्ति हुन्छ, धर्मकाय, सम्भोगकाय र निर्माणकाय। यी कायहरूको आध्यात्मिक अवधारणा तथा व्याख्या महायानको विशिष्ट योगदान हो। श्रावकयानमा भने भगवान बुद्धलाई अरू जस्तै एक सामान्य मानिसको रूपमा चित्रित गरिएको पाइन्छ। थेरवादीहरूका अनुसार बुद्ध शरीर धारण गर्ने एक साधारण मानिस हुनुहुन्थ्यो तथा साधारण मानिसहरू जस्तै समस्त मानवीय कमजोरीहरू उहाँमा थिए। दीर्घ निकायमा भनिएको छ, भगवान अर्हत, सम्यक ज्ञान सम्पन्न, विद्या र आचरणयुक्त, सद्गति प्राप्त गर्ने, लोकज्ञाता, श्रेष्ठ, मानिसहरूको नायक, देवता र मानिसहरूको धर्म उपदेशक, ज्ञान सम्पन्न तथा भगवान हुनुहुन्थ्यो। यद्यपि महायानको वैशिष्ट्य बुद्धलाई व्यापक अर्थमा बुझ्ने चेष्टा गरिएको पाइन्छ। यही प्रयत्नमा अन्य विद्वानहरूले 4 र 5 कायको समेत उल्लेख गरेका छन्। पण्डित दिव्यवज्र वज्राचार्यले बौद्ध धर्ममा पञ्चकायको अवधारणा रहेको उल्लेख गर्नुभएको छ। तत्र पञ्चकायात्मकेति स्वाभाविक, साम्भोगिक, वैपाकिक, निर्माणिक, धर्मकायात्मका पञ्चकाया, अर्थात् ती 5 कायहरू सम्भोगकाय, निर्माणकाय, धर्मकाय, स्वाभाविक काय र वैपाकिक काय हुन्।
नाम संहिता लगायत ग्रन्थमा यी पञ्चकायको उल्लेख पाइन्छ। यद्यपि नाम संगतिमै त्रिकायधिक इति त्रिकाय धर्म सम्भोग निर्माण लक्षणा तम धारयतीति त्रिकायधृक भनी बुद्धका 3 कायहरूलाई जोड दिएको पनि देखिन्छ। चतुस्तव नामको कृतिमा नागार्जुनले भगवान बुद्धका 4 कायको स्तुति गरेको समेत उल्लेख छ। ती 4 कायहरू धर्मकाय, सम्भोगकाय, निर्माणकाय र महासुखकाय हुन्। नाम संहिता लगायत वज्रयानका ग्रन्थमा ज्ञानकाय, समाधिकाय, महासुखकाय, सहजकाय आदि मुख्य कायहरूको पनि उल्लेख भएको पाइन्छ। यसरी बुद्धका विविध कायहरूको वर्णन बौद्ध ग्रन्थहरूमा पाइने तथ्य स्पष्ट हुन्छ। यहाँ 3 प्रमुख कायहरूको चर्चा गरिन्छ। धर्मकाय। धर्मकाय नै बुद्धको वास्तविक शरीर हो। बुद्धलाई देख्नु भनेको धर्मलाई देख्नु हो। धर्म तो बुद्धा द्रष्टव्या धर्मकाया हि नायका, अर्थात् बुद्धको ज्ञान धर्मद्वारा हुन्छ, किनभने बुद्धलाई धर्मकाय स्वीकार गरिएको छ। बुद्ध देखिनुहुन्छ, बुद्ध धर्मकाय नै हुनुहुन्छ। संयुक्त निकायमा भनिएको छ, अलम वक्कली किम ते पुतिकायेन दिथेन योखो वक्कली धम्मं पश्यति समे पश्यति यो मे पश्यति सो धम्मं पश्यति। बुद्धको भौतिक शरीरलाई पुतिकाय गन्धयुक्त भनिएको छ भने धर्मलाई नै बुद्धको वास्तविक काय बताइएको छ। बुद्धद्वारा उपदिष्ट धर्म नै बुद्धको वास्तविक काय धर्मकाय हो। समाधिराज सूत्रमा भनिएको छ, धर्मकायेन पश्यन्ति ये ते पश्यन्ति नायकम धर्मकाया हि सम्बुद्धा ये तत् सम्बुद्ध दर्शनम। जसले धर्मकायलाई देख्न सक्छ उसले बुद्धलाई देख्छ। बुद्ध धर्म शरीरयुक्त हुनुहुन्छ, यही बुद्धहरूको दर्शन हो। बुद्धका समस्त गुणहरूको समूहलाई बुद्धको धर्मकाय भनिन्छ। सम्भोगकाय र निर्माणकायको आधार पनि धर्मकाय नै हो। अभिसमयालङ्कारमा आचार्य मैत्रेयनाथले 37 बोधिपाक्षिक धर्म, 8 विमोक्ष, 6 अभिज्ञा, 10 वसिता, 4 विशुद्धि, 4 वैसारध्य लगायत समस्त गुण समूहलाई बुद्धको धर्मकाय भनेका छन्। भगवान बुद्धले प्रतीत्य समुत्पाद देख्नेले मलाई देख्छ, मलाई देख्नेले धर्मलाई देख्छ भन्नुभएको पाइन्छ। वास्तविक बुद्धको शरीर धर्मकाय हो। बुद्धत्व स्वयंमा धर्मकाय हो। त्यो प्राप्त गरेको व्यक्ति निर्माणकाय। पण्डित दिव्य वज्रले त्रिपिटकमा बुद्धले दिनुभएको स्मृत्युपस्थान आदि बोधपाक्षिक धर्मलाई नै धर्मकाय मानेको जनाउँदै कालान्तरमा धर्मकाय एक पनि होइन, अनेक पनि होइन, भाव पनि होइन, अभाव पनि होइन, आकाश जस्तो निर्लेप, निर्विकार, व्यापक, अनिर्वचनीय छ भनी उल्लेख गरेको पाइने बताइएका छन्। धर्मकाय प्रत्यात्मवेद हुन्छ भनी नागार्जुनले वर्णन गरेका छन्। कालक्रममा बुद्धोक्त शब्दहरू पनि विभिन्न अर्थमा प्रयोग भएको पाइन्छ। यही धर्मकायलाई ज्ञान धर्मकाय भनी हरिभद्रले अभिसमयालङ्कारको टीकामा उल्लेख गरेका छन्। उनका अनुसार धर्मकाय नै निष्प्रपञ्चात्मक ज्ञान हो। सम्भोगकाय। भगवान बुद्धले धर्मको उपदेश यही सम्भोगकायद्वारा गर्नुभएको थियो। बुद्धको सम्भोगकाय भिन्न भिन्न हुन्छ। भिन्न भिन्न बोधिसत्वको रूपमा सम्भोगकाय मार्फत बुद्धले सत्वहरूलाई सम्भोग मार्गको उपदेश दिइरहनुहुन्छ। विज्ञप्ति मात्रता सिद्धिमा सम्भोगकायको 2 भेद बताइएको छ, सो सम्भोगकाय र पर सम्भोगकाय। सो सम्भोगकाय बुद्धको आफ्नो शरीर हो, पर सम्भोगकाय बोधिसत्वहरूको शरीर हो। यस प्रकार सम्भोगकाय बोधिसत्वहरूको सूक्ष्म शरीर हो, जसद्वारा धर्मको उपदेश दिइने गर्छ। सम्भोगकायले जगत हितको लागि महाविनिष्क्रमण, बुद्धत्व लाभ, धर्मचक्र प्रवर्तन आदि चरित्र अपनाउँछ।
ज्ञान सम्भार र पुण्य सम्भार पूर्ण गरी प्राप्त गरेको शरीरलाई सम्भोग काय भनिन्छ। यस प्रकार सम्भोग काय त्यो काय हो जसलाई बुद्धले बोधिसत्वको रूपमा परहितका लागि धारण गर्नुहुन्छ। बुद्धले यस्तो काय आफ्नो पुण्य सम्भारको फलस्वरूप तबसम्म धारण गर्नुहुन्छ जबसम्म निर्वाणमा प्रवेश गर्नुहुन्न, किनभने महायान अनुसार पुण्य सम्भार र ज्ञान सम्भार दुवै अत्यावश्यक हुन्छन्। सुखावती लोक धातुमा अमिताभ बुद्धको काय सम्भोग काय। निर्माण काय माता महामाया देवी र पिता शुद्धोधनबाट उत्पन्न भएको भगवान शाक्यमुनि बुद्धको शरीर निर्माण काय हो। भगवान बुद्धले जगतको कल्याण गर्नका लागि यो शरीर निर्माण काय धारण गर्नुभएको थियो। आचार्य मैत्रेयनाथका अनुसार सत्वहरूलाई विभिन्न प्रकारले हित कल्याण गर्न स्वरूपहरू संसारमा सबै कालखण्डमा देखा परिरहन्छन्, जसले यथोचित समयमा कर्म अनुकूल भएका प्राणीलाई मोक्षको मार्गमा लगाइरहन्छन्। त्यस्ता स्वरूपहरूलाई नै बुद्धको निर्माण काय भनिन्छ। निर्माण कायको चर्चा गर्दै पण्डित दिव्य वज्रले भनेका छन्, भगवान बुद्धले यमक प्रतिहार्य देखाउनु हुँदा आकाशमा बसी आफू समानको अर्को बुद्धलाई निर्माण गर्नुभयो। सो निमित्त बुद्धले गौतम बुद्धलाई प्रश्न गरेको कुरा त्रिपिटकहरूमा उल्लेख भएको पाइन्छ। यसरी निर्मित बुद्धको शरीरलाई निर्माण काय भनिन्छ। यद्यपि महायानको एक सम्प्रदायका अनुसार अकनिष्ठ भुवनमा मात्र सम्भोग काय रहन्छ। लुम्बिनीमा उत्पन्न भएको गौतम बुद्धको शरीर निर्माण काय हो। स्वाभाविक काय र वैपाकिक काय। पण्डित दिव्य वज्र वज्राचार्यले लेखमा स्वाभाविक काय र वैपाकिक कायको पनि चर्चा गरेको पाइन्छ। त्यस अनुसार स्वाभाविक कायको लक्षण आर्य मैत्रेयनाथको अभिसमयालङ्कार ग्रन्थ उद्धरण गर्दै सुझाइएको छ। सर्वाकारां विशुद्धिं ये धर्मा प्राप्ता निराश्रवा स्वाभाविको मुने कायस्तेषां प्रकृति लक्षण। ज्ञान स्वभावका स्मृत्युपस्थान आदि धर्म नै अनाश्रव तथा अमल अनागन्तुक रूपले सर्वाकार विशुद्धि भएपछि स्मृत्युपस्थान आदि धर्म नै स्वाभाविक काय हुन्छन्, किनभने बुद्धको प्रकृति स्वभावको लक्षण नै त्यही स्वाभाविक काय हो। बोधिसत्व अवस्थामा महायानमा रुचि, त्यस विषयमा प्रसाद, रागादि क्लेशहरूको प्रशम, प्राणीहरू उपर अनुकम्पा, दुष्करचर्यामा क्षमता, धर्म ग्रहण, धारण, प्रतिवेद गर्नुमा मेघा, मार र अरू दार्शनिकहरूबाट आहार्यता तथा प्रहान गर्ने अङ्गहरूले युक्त हुनु, यी 9 गुणहरूले बोधिसत्वको आत्मभाव परिपक्व हुन्छ। यसरी परिपक्व भएपछि बुद्धत्व लाभ हुन्छ। यही गुणहरूले परिपक्व भएको फलात्मक कायलाई वैपाकिक काय भनिन्छ। तथागत गर्भ। तथागत गर्भ भन्नाले त्यो अद्वितीय बुद्ध स्वभावलाई बुझिन्छ जुन अनुत्पन्न, असंस्कृत र शाश्वत रूपले सम्पूर्ण प्राणीमा रहेको हुन्छ। अङ्गुत्तर निकायमा तथागत गर्भलाई भगवान बुद्धले प्रभास्वर चित्त भन्नुभएको छ। तथागत गर्भ सूत्र, श्रीमला देवी सिंहनाद सूत्र, महापरिनिर्वाण सूत्र, लङ्कावतार सूत्र लगायत ग्रन्थमा तथागत गर्भको चर्चा गरिएको छ। लङ्कावतार सूत्रमा अद्वय चित्त मात्रा या विज्ञप्ति मात्रतालाई तथता, शून्यता, भूतकोटि, निर्वाण, परमार्थ, परिनिष्पन्न, तथागत गर्भ आदि शब्दद्वारा अभिव्यक्त गरिएको पाइन्छ। यसैलाई प्रकृति प्रभास्वर पनि भनिएको छ, जुन चतुष्कोटि, विनिर्मुक्त र निर्विकल्प हुन्छ। लङ्कावतार सूत्रमा महामती बोधिसत्वले भगवान बुद्धसँग सोधेका छन्। भगवानले तथागत गर्भलाई प्रकृति प्रभास्वर आदि विशुद्ध, नित्य, ध्रुव र शाश्वत बताउनु भएको छ। त्यसो भए तथागत गर्भ कसरी अबौद्धहरूको आत्मवाद समान छैन? भगवान बुद्धले बताउनु भयो, महामते, तथागत गर्भ अबौद्धहरूको आत्मवाद समान छैन,
किनभने अबौद्धहरू पुद्गल या जीवात्मामा आसक्त छन्। बोधिसत्वहरूले आत्मविनिवेश गर्नु हुँदैन। परमार्थ आत्मज्ञान प्रत्यात्म गतिगम्य छ। वाक्विकल्प बुद्धिगोचर छैन। लङ्कावतार सूत्रमा तथागत गर्भलाई भगवान बुद्धले आभायुक्त र शुद्ध आदि शुद्ध तर स्कन्ध धातु र आयतनको आवरणमा छोपिएको र राग द्वेष एवं मोहद्वारा दूषित भएको अवस्थामा रहेको बताउनु भएको छ। तथागत गर्भ स्वभावैले शुद्ध हो, तर राग रञ्जित र द्वेष दूषित हुनाले अशुद्ध देखिन्छ। यसरी महायान पुस्तकको 4औं अध्याय यही समाप्त हुन्छ। भवतु सब्ब मङ्गलम्।